विश्वको सर्वशक्तिमान मुलुक, संयुक्त राज्य अमेरिकाको आर्थिक राजधानी न्युयोर्क विकास, समृद्धि, खुलापन र आर्थिक उपार्जनका हिसाबले संसारभरका मानिसका लागि आकर्षक मानिन्छ। यहाँको विकास, वैभव, नियम कानुनको पालना तथा मानव मात्रका लागि आवश्यक पूर्वाधारहरूको निर्माणले विकासको परिभाषालाई राम्ररी उजागर गरेको छ। आफूलाई इम्पायर स्टेट मान्ने न्युयोर्कका अनेक सहरहरूको आआफ्नै विशेषता छ। न्युयोर्क सिटी, म्यानहट्टन, क्विन्स जस्ता सहरहरू यहाँको प्रमुख आर्थिक व्यापारिक थलो मानिन्छ। भौतिक सुविधाले चरम चुलीमा पुगेको न्युयोर्कले प्राकृतिक सुविधालाई पनि उत्तिकै प्राथमिकता दिएको छ। यसको उदाहरणका रूपमा सहरका विभिन्न भागमा बनेका विशाल पार्कहरूलाई लिन सकिन्छ। सहरी सभ्यता र विकास भनेको ठुला ठुला महल र सडक मात्र होइन भन्ने यहाँ प्रमाणित गरिएको छ। त्यस्तै यहाँका नदीहरू निकै सफा छन्। पार्कहरूमा भौतिक संरचना कम, खुला ठाउँ बढी छाडिएका छन्। विभिन्न प्रजातिका फूल र रुखले हरियालीसँगै शीतलता प्रदान गर्नुका साथै खुला चौर र त्यहाँ निर्मित अनेक किसिमका खेल संरचनाले केही मिनट अघिको सहरी भिडभाडलाई पुरै बिर्स्याउँछ। नदीलाई पूजा गर्दै यसमा ढल मिसाउने नेपालीहरूको तुलनामा नदीलाई नदी मात्रै मान्ने अमेरिकाको वातावरणप्रतिको चेत तारिफेको छ। मानव विकासको इतिहाससँगै उसलाई खुला वातावरण चाहिन्छ, हरियाली चाहिन्छ भन्ने मान्यतालाई अमेरिकामा राम्रोसँग अभ्यास गरिएको छ। अहिले विश्वमा सर्वाधिक कार्बन उत्सर्जन गर्ने मुलुकमा अमेरिका परे पनि सो मुलुकमा सदियौँ अघिदेखि स्थापित गरेका पार्कहरूको महत्त्व अहिले अरू बढेको छ। निशुल्क प्रवेश रहेका पार्कहरूमा फुटबल मैदानदेखि एथलेटिक्स ट्र्याकसम्म बनाइएका छन्। सहरी कोलाहललाई चटक्कै बिर्सने गरी बनेका पार्कहरूमा पुग्दा अमेरिका नै हो र भन्ने भान हुन्छ भने पार्कबाट बाहिर निस्केर बजार क्षेत्र पुग्दा अर्कै दुनियाँ पुगे जस्तो हुन्छ। सुविधाका अनेक आयाममध्ये पार्क व्यवस्थापन पनि एक प्रमुख हो। खुलापन अर्थात् स्वतन्त्रताको चरम अभ्यासदेखि प्रकृतिसँगको निकटतासम्मको विशेषताले भरिएको न्युयोर्कको विकासको शैली नेपालको परम्परागत मौलिक अभ्याससँग मेल खाएको देखिन्छ। विकासलाई भौतिकतासँग मात्र नहेरेर प्राकृतिक पक्षबाट पनि मानिसलाई खुसी दिनुपर्छ भन्ने मान्यता यहाँ रहेका पाइन्छन्। मानिस जन्मले स्वतन्त्र प्राणी भएकाले उसको स्वतन्त्रताको सम्मान गर्नुपर्छ। त्यस्तै मानिस समुदाय र प्रकृति निकट रहेर मात्र खुसी हुनसक्छ भन्ने मान्यताले पनि यहाँ राम्ररी प्रभाव पारेको छ। विकास, वैभव र स्वतन्त्रताको उच्चतम अभ्यास न्युयोर्क हो र यसकोमा पनि टाइम्स स्क्वायर यहाँको सर्वाधिक चर्चित स्थल हो। यहाँ विश्वभरका मानिसहरू पुग्दछन्। यहाँ पुग्नुको सबभन्दा ठुलो कारण स्वतन्त्रताको निर्बाध उपयोग गर्नु हो। मानिस कसरी खुसी हुन्छ त्यही सुविधा पाइने अमेरिकामा गाजा सेवन पनि एक महत्त्वपूर्ण पक्ष रहेको छ। समय र मात्रा निर्धारण गरेर निश्चित परिमाणमा गाजा सेवन गर्न कानुनी मान्यता पाएको अमेरिकामा टाइम्स स्क्वायर यसको विपरीत छ। भ्रमणकर्ताहरू एकपछि अर्को गरेर गाजाको चिन स्मोक गरिरहेका हुन्छन्। भ्रमणका क्रममा छोटो समयमै देखिने विविधता आकर्षण पक्ष हो। केही पर हरियाली र फुले फुलले भरिएका विशाल पार्क, केही वर गाजाको धुवाले कुरी मण्डल जस्तै भएको टाइम्स स्क्वायर, फोटो सेसन, सिनेमा निर्माण, म्युजिक भिडियो निर्माण, विश्वमा विकसित गरिएको उच्चतम प्रविधिको व्यापारका साथ खुला रूपमा गाँजा बिक्री गर्न बसेकाहरू तिमीलाई यो चाहिन्छ भन्दै आउने दृश्यले अर्को आश्चर्य उत्पन्न गर्छ। संसारलाई गाँजा लागु पदार्थ भन्दै प्रतिबन्ध लगाउन दबाब दिने, आफू भने खुला गर्ने, यो पनि व्यापारिक पोलिसीको एउटा नमुना नै मान्न सकिन्छ। अत्यन्त व्यस्त र भिडभाड रहने न्युयोर्कको सबैभन्दा ठुलो समस्या सार्वजनिक शौचालय नहुनु हो। केही दशक अघिसम्म यहाँ शौचालयहरू थिए तर त्यहाँ अपराध बढ्न थालेपछि अधिकांश हटाइएका रहेछन्। विशेष स्थानहरूमा मात्र शौचालय खुला गरिएका छन्। भ्रमणका क्रममा अपरझट शौचालय जानुपर्ने अवस्था भए निकै सकस पर्छ। सामान्य किसिमका रेस्टुरेन्टहरूमा पनि ग्राहकका लागि शौचालय हुँदैनन्। ठुले र ब्रान्ड भ्यालु भएका रेस्टुरेन्ट जानुपर्छ, त्यहाँ पनि केही खानेकुरा नकिनी शौचालय प्रयोग गर्न पाइँदैन। यो निकै ठुलो समस्या हो। सहरको सुन्दरता र सवारी व्यवस्थापनमा न्युयोर्कको आफ्नै विशेषता छ। हुन त यहाँको तुलनामा अमेरिकाको अन्य राज्यमा बढी व्यवस्थित रहेको भनिए पनि यसको प्रत्यक्ष अवलोकन गर्न नपाएको हुँदा त्यसमाथि टिप्पणी गर्नु उपयुक्त नहोला। यद्यपि सवारी व्यवस्थापन, सवारी नियम पालनामा देखिएको अनुशासनले काठमाडौँको भद्रगोल अवस्था कहिले सुधार होला भन्ने प्रश्न उठ्छ। न्युयोर्कको विशेषता हरियालीको प्रवर्धन मुख्य हो रहेको छ। सहरलाई सुन्दर बनाउन र आफ्ना नागरिकलाई सहज सुविधा दिलाउन बनेका पार्कहरूको सहरमा खुला स्थान कति आवश्यक छ भन्ने देखाउँछ। विगतमा नेपालका सहरहरूको चोक चोकमा खाली स्थान हुन्थे। ती स्थानहरूमा मानिसहरू जम्मा भएर गफगाफ गर्ने मात्र होइन, कुनै विपत्ति आइपर्दा सुरक्षित रहन पनि ती स्थान चाहिन्थे। आजभोलि काठमाडौँका खाली स्थान सबै अतिक्रमणमा परेका छन्। हरियाली बढाउने डाँडाहरूमा डोजर कुदेका छन्। प्राकृतिक मानचित्रको विशेष महत्त्व राख्ने नेपालमा प्रकृतिले दिएका संरचना नै संरक्षण गर्न नसकेको देख्दा र न्युयोर्कमा पार्कहरूको बन्दोबस्त हेर्दा चित्त कुडिन्छ। विकास भनेको ठुला भवन र सडक मात्र होइन भन्ने दृष्टान्त विकासले चरम चुली छोएको न्युयोर्कले देखाउँछ। विकासको अर्थ जनता स्वस्थ र सुखी हुनु पनि हो, वातावरण शुद्ध हुनु पनि हो, हरियाली कायम हुनुपर्दछ, नदीहरू स्वच्छ हुनुपर्दछ भन्ने पूर्वीय मान्यतालाई आत्मसात गरेको नेपालमा हरियालीको साटो कङ्क्रिटको जङ्गल खडा भएका छन् भने न्युयोर्कमा भीमकाय महलका बीच ठुला ठुला हरियालीपूर्ण पार्क बनेका छन्।
विकास के हो भन्ने यही दृश्यले सबै दृष्टान्त देखाउँछ। विकासको परिभाषा र अर्थ नियोक्रममा आएपछि देखिन्छ। सिमेन्ट र फलामका संरचना ठड्याएर मात्र विकास हुँदैन। जनतालाई आधारभूत कुराको सहज उपलब्धता, राज्यप्रति जनताको भरोसा र नियम कानुन पालनामा कडाई पनि विकास हो। सुलभ शिक्षा, स्वास्थ्य र यातायात अनि गरिखानेका लागि अवसर सिर्जनाबाट मात्रै विकास हुन्छ। भीमकाय महल र रङ्गशाला जस्ता फराकिला सडकमा गुड्ने लाखौँ सवारी साधनका बीच खुला जमिन र हरियाली वातावरण पनि विकास हो, जुन विकासको ढाँचा नेपालमा पहिले थियो। अहिले विकासको परिभाषा नै बदलिएको भएर हरियालीले ढाकेको, सम्पदाले भरिएको देशका नागरिकले सात समुद्र पारेको, अमेरिकाको भौतिक पूर्वाधार बाहेकका अन्य क्षेत्रमा गरेको र कायम राखेको विकासको प्रशंसा गर्नुपर्ने अवस्था सिर्जना भएको छ।